लक्ष्मी पूजा को दिन जब हामी आफ्नो आफ्नो घरमा रमाइलो गरिरहेका थियौं, खाइरहेका थियौं, पिइरहेका थियौं, धरान सत्र यस बगान टोलमा चाहिँ एउटा यस्तो घटना हुन पुग्यो जुन तपाईहरुले देखिराख्नु भएको छ। हाम्रो महेन्द्र दियाली जी जो चाहिँ काला बन्जर निवासी हुनुहुन्छ, उहाँ चाहिँ यो घरमा चाहिँ भाडामा बसेर आफ्नो श्रीमती जो चाहिँ 8 वर्षदेखिको चाहिँ दुईटा किडनी फेलियर भएको श्रीमतीको चाहिँ बीपी हस्पिटलमा डायलोसिस गरेर यो घरमा भाडामा बसेर चाहिँ उहाँले धाइ राख्नु भएको थियो र त्यो दिन पनि उहाँहरूले चाहिँ दियो बालेर चाहिँ लक्ष्मी पूजा गरेर चाहिँ हस्पिटल डायलोसिस गर्न जानु भएको थियो, तर अप्रिय घटना हुन पुग्यो र यो घटनाको बारे मेरो एकदमै प्रिय भाइ मनोज भाइले चाहिँ मलाई खबर गर्नु भएको थियो र त्यही दिन राति नै हामी होप धरानबाट हामीले चाहिँ एउटा सानो सहयोग लिएर आएको थियौँ। हामीले नगद 5,000 र एक बोरा चामल हाम्रो अनुप भाइ र बुहारीको तर्फबाट केही खाद्यान्नहरू लिएर चाहिँ हामी यहाँ आइपुगेका थियौँ एउटा सानो सहयोग लिएर, र यही कुरा चाहिँ मैले बेलुका फेसबुकमा पोस्ट गरेको थिएँ र यो पोस्ट गर्ने बित्तिकै भोलिपल्टको दिन मेरो एउटा साथीको संस्थाले पनि म पनि केही सहयोग गर्छु निश्चलजी भनेर हामी भोलिपल्टको दिन आएर नानीहरूलाई हामीले चाहिँ स्कुल ब्यागहरू उहाँहरूलाई चाहिँ ब्ल्याङ्केटहरू यस्तै गरिकन खाद्यान्नहरू पनि हामीले प्रदान गरेका थियौँ र त्यस्तै गरिकन विभिन्न धरानको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ मसँग समन्वय गरेर पनि हामीले यहाँ निरन्तर रूपमा चाहिँ हामीले सहयोग आफ्नो आफ्नो क्षमता अनुसारको सहयोग पुर्याउँदै आएका छौँ र आज फेरि पुनः होप धरानबाट हाम्रो चाहिँ यो एउटा मायाको डोको अभियान भन्ने छ र यो अभियानमा चाहिँ हामी जन्मदिन अथवा एनिभर्सरी अथवा त्यस्तो पुण्यतिथिहरूमा चाहिँ विभिन्न चाहिँ तपाईँको यस्तो दुखी पीडितहरूको चाहिँ हामी सहयोग गर्दै हिँड्छौँ र यही क्रममा आज चाहिँ हामी फेरि सहयोग लिएर यहाँ उपस्थित भएका छौँ र आज चाहिँ हाम्रो दुईजना स्पोन्सर हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो शिव नाना हुनुहुन्छ, सबैले चिन्नै भएको छ हाम्रो शिव नानालाई। उहाँ चाहिँ हाम्रो होप धरानको वरिष्ठ सल्लाहकार हुनुहुन्छ र उहाँले चाहिँ यो देख्ने बित्तिकै मलाई निशल भाइ म 14 थान टिम चाहिँ मेरो तर्फबाट म सहयोग गर्छु भनेर मलाई खबर गर्नुभयो र यसै गरिकन हिजो मात्रै मेरो एकदमै आत्मीय साथी ममता र शैली लिम्बू जो हङकङमा हुनुहुन्छ उहाँको चाहिँ ससुराको चाहिँ आज वार्षिक पुण्यतिथिको अवसरमा चाहिँ उहाँले चाहिँ मलाई 20,000 रुपियाँ पैसा हिजो पठाएर यो पैसाले तपाईँले काहीँ केही एउटा काम गरिदिनु भनेर पठाउनु भएको थियो र उहाँ चाहिँ हाम्रो हङकङको ओभरसिज एडभाइजर हुनुहुन्छ र त्यही अनुसार चाहिँ आज हामीले उहाँहरूको तर्फबाट चाहिँ हाम्रो यो दुईवटा परिवारमा चाहिँ हामीले 3 थान दसना, 3 थान सिरक, 3 थान सिरानी, 3 थान तपाईँको तन्ना सिरानीको खोल, त्यस्तै 3 थान म्याट, त्यस्तै गरिकन 5 किलो सोयाबिन, 10 किलो आटा, 2 कार्टुन चाउचाउ र 1 कार्टुन बिस्किट 20,000 बराबरको चाहिँ हामीले यो सहयोग लिएर आएका छौँ र यो हुन त कुनै ठुलो सहयोग होइन, तर पनि यस्तो विषम परिस्थितिमा उहाँहरूको चाहिँ एउटा सानो लागेको घाउमा एउटा मलम लाउने प्रयत्न मात्रै हो हाम्रो। Thank you.
हाम्रो नरेन्द्र देव सरको तर्फबाट चाहिँ पीडितहरूको लागि चाहिँ रु 5,555 उहाँले चाहिँ